हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी पढ्दै थियौँ, पढाउँदै थियौँ, तपाईँहरू पढ्दै हुनुहुन्थ्यो, हामी पढ्दै थियौँ है। पढ्दा पढ्दै पुगेको थियौँ, पढ्दै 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 गरेर ग्रेड टुवेल्भसम्म पुगेको थियौँ, क्लास टुवेल्भमा पुगेको थियौँ होइन। टुवेल्भमा पुगेर चाहिँ हामी डेरिभेटिभ्समा अड्केको थियौँ। डेरिभेटिभ्स पढ्दा पढ्दै हामीले के के पढेर भ्याएको थियौँ त लास्ट टाइम? ए यहाँसम्म भ्याएको थियौँ। यो के हो यो है? ए यस्तो यस्तो क्वेसनहरू चाहिँ लास्ट टाइम हामीले सल्भ गरेको थियौँ। भनेको क्वेसन नम्बर 8 र 9 चाहिँ सकिएको थियो। हामी अब क्वेसन नम्बर 10 कुद्दै थियौँ। क्वेसन नम्बर 10 कुद्दा कुद्दै हामी कहाँसम्म पुगेको थियौँ त? टेनको सी डी र ई पढ्छौँ आज। बेसिक म्याथमेटिक्स बुकभित्रको क्वेसन नम्बर 10 सी डी ई आज हामी हेर्छौँ है त। ल सुरु गर्ने हो, सुरु गर्ने हो भने चाहिँ सुरु गरौँ है त। ल सुरु होस्। अब सुरुमा क्वेसनले दिए अनुसार के भनेको छ त? ए क्वेसनले योलाई हामीले विथ रेस्पेक्ट टु एक्समा डिफ्रेन्सिएट गर भनेर भनेको थियो। हामीले के गरिदियौँ? लेट वाई इजिकल्स टु दिस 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 भनेर भनिदियौँ होइन। यो भनिसके पछाडि टेकिङ लग अन बोथ साइड, दुवैतिर हामीले लग लियौँ भने के हुन्छ त? यतापट्टि लग आयो, यहाँ पनि लग आयो। अब यहाँ लग वाई छ, यहाँनिर त लग यति पुरै छ। अब तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि लग ए टु दि पावर एक्स भनेको एक्स लग ए हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो हो भनेदेखि के हुनुभयो त हाम्रो यहाँको यो भाग छ नि, दिस पोर्सन, यो पोर्सन चाहिँ कहाँ हुने भयो त? यहाँ अगाडि आउने भयो। यति कुरा बुझ्नु पर्यो। त्यति भइसके पछाडि अब हामी के गर्छौँ? डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर भन्छौँ। त्यति गरिसके पछाडि विथ रेस्पेक्ट टु एक्स भनेको के हो? यो पोर्सनलाई हामीले डिफ्रेन्सिएटिङ विथ पोर्सन विथ रेस्पेक्ट टु एक्स भनेर भनेको हो के? ए यो अब हामीले योलाई पहिला हेरौँ। योलाई हेर्नु पर्दाखेरि हामीले यहाँनिर मैले चाहिँ यस्तो लेखेको छु। यो किन लेखेँ भन्दाखेरि डी लग वाई बाई यो पत्ता लगाउनु पर्नेछ। अब यो त वाईको फर्ममा छ, तल डिफ्रेन्सिएट एक्सको फर्ममा गरेको छ, डाइरेक्ट गर्न त पाइँदैन नि त। डाइरेक्ट गर्न नपाइने भएपछि हामीले के गर्नुपर्ने हुन्छ? पहिला सुरुमा त्यसलाई जेको फर्ममा छ नि त्यसैले डिफ्रेन्सिएट गर्ने। वाईको फर्ममा थियो, वाईले नै डिफ्रेन्सिएट गरौँ। अब तल वाई यत्तिकै राख्नु पाइन्छ त माथि नराखी, भनेपछि माथि पनि राख्नु पऱ्यो। अब माथि राखिसके पछाडि यो भाग त बाँकी छ नि त, यो डिएक्स त यहाँ डिएक्स नै राख्नु पऱ्यो। हो डिएक्स राख्दाखेरि अब यसको यत्तिको डेरिभेटिभ भनेको 1/y आउँछ, यतापट्टिको त डिवाई बाई डिएक्स छँदैछ। भनेपछि 1/y डिवाई बाई डिएक्स। अब यतापट्टिको कुरा गर्नुपर्दाखेरि अब यहाँ फेरि यो डाइरेक्ट लेखो, यसले के के गरौँ के के गरौँ भन्ने जस्तो हुन्छ होला। म यसलाई यतापट्टि डिस्क्राइब गरिदिन्छु। लग एक्स लग साइन एक्स छ सुरुमा चाहिँ। यो चिज के छ भन्दाखेरि यो चिज चाहिँ के छ? यु र भीको फर्ममा छ, यति यु यति भीको फर्ममा छ। भन्ने बित्तिकै के गर्नु पऱ्यो? डी होइन के अरे भी युडिभी प्लस भिडियु डिएक्स र डिएक्स यसरी गर्नु पऱ्यो। अब यो हो भनेदेखि हामीले के गर्नु पऱ्यो त यहाँनिर? पहिला सुरुमा लग एक्स लेख्नु पऱ्यो, लग एक्स टाइम्स डी लग साइन एक्स बाई डिएक्स हुने भयो प्लस लग साइन एक्स यस्तो हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि लग अब यसको गर्दाखेरि के हुने भयो त? डी यो भनेको चाहिँ यस्तो हुन्छ क्या, डी साइन एक्स बाई
यो भ्यालु चाहिँ मैले यतिको भ्यालु चाहिँ यहाँ डाइरेक्ट लेखेको छु है, यो भयो। र यतापट्टिको चाहिँ के हुन्छ त भन्दाखेरि यो हामीले किन गरेको थाहा छ, यति भाग थाहा छ, यो चाहिँ हामीले चेनुल लगाएको भन्छ यसलाई, चेनुल लगाएर डाइरेक्ट लेखिदिएको है। त्यस्तो गाह्रो मान्नुपर्ने कुराहरू केही पनि छैन त्यसमा, एकदम सजिलैसँग सल्भ हुन्छ क्या यस्तो क्वेसनहरूमा, तपाईँहरू आत्तिनु पर्दैन। यो भयो अनि यो भनेको लग एन्ड लग एक्स पो थियो होला हौ, लग एक्स एक्स अनि वान बाई साइन एक्स, साइन एक्स यो यतापट्टि कस एक्स। यो किन आयो वान बाई साइन एक्स भन्दाखेरि डी लग एक्स बाई डी साइन एक्स छ नि त, डिस लग साइन एक्स बाई डी साइन एक्स छ, त्यही भएर हामीले तलपट्टि साइन ल्याएर राख्यौँ, यतापट्टि कस एक्स हुने भयो डी, यतिको भ्यालु त थाहा छ तपाईँहरूलाई। प्लस के हुनु भयो त लग साइन एक्स यति पुरै अनि वान बाई एक्स भनेको यहाँनिर एक्स लेख्दा पनि पाइन्छ। यो हो कुरा, अब यहाँपट्टि देखाउँछु म, ए लग एक्स साइन एक्स कस एक्स, लग एक्स साइन एक्स टाइम्स वान बाई एक्स, यो भनेको के हुने भयो त है, तल झर्दाखेरि अब यहाँको वाईलाई हामी क्रस मल्टिप्लाई गरेर यहाँ पुऱ्यायौँ यी, यो भाग भयो लग एक्स कट एक्स हुँदैछ भनेको कस एक्स बाई साइन एक्स छ नि त, कस एक्स बाई साइन एक्स भनेको लग एक्स कट एक्स, अनि यहाँ पछि यो कुरा पनि भइहाल्यो। अब वाईको भ्यालु रिप्लेस गरेको मात्रै हो यहाँ त, ए वाई भनेको यति थियो, अरू कुरा त त्यही छ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ, सजिलो छ, केही त्यस्तो गाह्रो गर्नु पर्दैन, प्रुफ भइसकेको छ है। अब हामी प्रुफ गर्ने भन्दा नि एन्सर निस्केको, अब यो क्वेसनलाई हेरौँ, यो क्वेसन पनि त्यस्तै हो। यो क्वेसनको चाहिँ हामीले फर्स्ट प्रिन्सिपलबाट गरेर हेरिसकेको छौँ, तपाईँहरूले हाम्रो प्लेलिस्टको पहिलाको भिडियो हेर्न सक्नुहुन्छ है, फर्स्ट फर्स्टको हेर्न चाहनुहुन्छ भने चाहिँ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लेट वाई इक्वल्स टु इएक्स एक्स भनेर भन्यौँ, इको पावर एक्सको पावर एक्स भनेर भन्यौँ। अब वाईको भ्यालु त सपोज गरिसक्यौँ, अब हामीले के गर्छौँ, टेकिङ लग अन बोथ साइड, दुवैतिर लग लिन्छौँ। लग लिँदाखेरि के भयो, यहाँनिर लग वाई आयो, यतापट्टि इएक्स एक्स आयो। अब लग एएक्स भनेको के हो त, एक्स लग ए हो, लग ए हो, भनेपछि यहाँ के भयो त, यस्तो भयो। अनि लग ई भने के हो, लग ई भनेको वान हो, भनेपछि यहाँ टाइम्स वान भयो, सकियो, यो त कुरा त्यही हो। अब फेरि पनि यहाँ त एक्सको पावर एक्स छ, फेरि टेकिङ लग अन बोथ साइड गर्नु पऱ्यो, फेरि यहाँनिर लग लियौँ, लगालग भयो है, लग गर्दाखेरि बल्ल यो चाहिँ शान्त भयो यतापट्टिको। यो भइसके पछाडि अब हामी के लेख्छौँ, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर लेख्छौँ। त्यो लेखिसके पछाडि अब के हुने भयो त, डी यतापट्टि डिएक्स, डी र डिएक्स छ, यहाँनिर लग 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 वाई र यो छ। अब हामी के गर्छौँ, ए यहाँनिर के भयो भन्दाखेरि डी लग लग वाई बाई डिएक्स भनेको के हुन्छ त, डी लग यति भित्रको भागको हो नि त लग, हामीले डेरिभेटिभ निकाल्ने त, त्यसो भएपछि डी लग लग वाई होल डिभाइडेड बाई डिवाई हुने भयो, यतापट्टि कहाँ डिवाई हुन्छ, यो भित्रको भागलाई हो नि त हामीले हेर्नुपर्ने त, यतिलाई यहाँ पनि डी लग ई नै हुन्छ टाइम्स। अब यो तल यत्तिकै राख्न पाइन्छ त, माथि पनि राख्नु पऱ्यो। अब यो त फेरि वाईको फर्ममा छ, भनेपछि हामीले विथ रेस्पेक्ट टु वाई नै गर्नु पऱ्यो डिवाई। अब त्यसलाई हामीले यत्तिकै गर्न पाइन्छ त, फेरि डिवाई हुने भयो, तल के छुट्यो, डिएक्स छुट्यो, डिएक्स। अब यसको भ्यालु लेख्दाखेरि यत्तिको भ्यालु भनेको लग वाई, यत्तिको भ्यालु भनेको वान बाई वाई, र त्यो भनेको डिवाई बाई डिएक्स। ए त्यही कुरालाई यहाँनिर लेखेको हो, यहाँनिर लेखिसके पछाडि अब यतापट्टिको यहाँ यहाँ भ्यालुहरू आएको छ है, यो भ्यालुहरू राखिसके पछाडि अब बाँकी के रह्यो त, लग एक्स टाइम्स वान।
यो भयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो वाई यहाँ आयो है, वाई लग वाई यति कुरा भयो, अनि यतापट्टिको यो भयो, यहाँबाट चाहिँ यो र यो काटियो वान बाँकी रह्यो, यहाँबाट यो लग एक्स बाँकी रह्यो। भनेपछि अब डिवाई बाई डिएक्स क्रस मल्टिप्लाई भएर माथितिर गयो यतापट्टि, यहाँ आएर बस्यो लग वाई, अनि यो भयो यो डेटालाई क्रस मल्टिप्लाई भएर माथि गएको, बाँकी कुराहरू त यही भइहाल्यो। अब हामीले के गर्न सकिन्छ त, वाई भनेको के हो त, वाई भनेको त ई टु दि पावर एक्स टु दि पावर एक्स हो नि त, हो त्यस्तो भनेदेखि वाईको भ्यालुमा त्यो ल्याएर राख्नु पऱ्यो। अनि लग वाई भनेको फेरि के हो अरे त, लग वाई भनेको के थियो त, ए एउटा कुरा चाहिँ लग वाई भनेको यो हो र अर्को कुरा चाहिँ वाई भनेको यो, त्यही कुराहरूलाई हामीले तल ल्याएर रिप्लेस गरिदियौँ भने के हुँदो रहेछ त फाइनल एन्सर, यस्तो हुँदो रहेछ, दिस इज हाउ वी सल्भ द क्वेसन। अब हामी अर्को क्वेसन हेर्छौँ, अर्को क्वेसन पनि त्यस्तै अलिकति किचिङ किचिङ खालको छ, तर हामी सल्भ चाहिँ गर्न सक्छौँ है, सल्भ गर्न नसक्ने भन्ने होइन। सुरुमा वाई वाई इज इक्वल्स टु एक्स टु द पावर इएक्स भनेर भनेको छौँ, यो क्वेसनले नै दिएको, हामीले वाई भनेर सपोज गरेको मात्रै हो। अब त्यस पछाडि टेकिङ लग अन बोथ साइड, दुवैतिर लग लिनुपर्दा यहाँनिर लग वाई आयो र यहाँ चाहिँ एक्स इएक्स आयो। अब यो इएक्स अगाडि आउने कुरा त तपाईँलाई थाहा छ, लग एक्स टु द पावर ए भनेको ए लग एक्स हुन्छ भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई, हो त्यसरी नै के भयो त, यो माथिको ई यहाँ आएर बस्यो, अनि अब चाहिँ के हुने भयो त भन्दाखेरि डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स हामीले के पायौँ त, यो डिएक्स भयो, डिएक्स डी डी। अब यो भागको बारेमा त म बोलिराख्नु परेन है, म बोलिराख्नु पर्दैन नै जस्तै लाग्छ मलाई है, त्यही भएर यहाँ वान बाई वाई डिवाई बाई डिएक्स राखेको हो। अनि यतापट्टि चाहिँ यो इएक्स चाहिँ कहाँबाट आयो, ए यो इएक्स यो भनेको कसरी आयो भनेर देखाउँछु, यो भनेको डियुभीको फर्ममा छ, यो भनेको युडिभी डिएक्स प्लस भिडियु बाई डिएक्स, यहाँ र यहाँ आयो, इएक्स यहाँ छ, डी लग बाई लग एक्स ए डी लग एक्स डट डिडिडी यो भयो। अब यहाँनिर यो त माथिको कुरा यहाँ आएर बस्यो ठिकै छ, अब यो चाहिँ ई टु दि पावर एक्स बाई एक्स भन्ने कुरा भयो लग एक्सको डेरिभेटिभबाट, अनि यो भयो यहाँबाट, र ई टु दि पावर एक्सको डेरिभेटिभ के हो, यो भनेको त ई टु दि पावर एक्स नै हो, त्यो कुरा यहाँ आयो है। अब यो भनेको के हुने भयो त, यहाँ पनि ई टु दि पावर एक्स छ, यहाँ पनि ई टु दि पावर एक्स छ, कमन लियम भने हामीले के पायौँ त, ई टु दि पावर एक्स वान बाई एक्स यहाँबाट आएको हो, अर्को लग एक्स छ सकियो है। अब यतिमा कहाँ सकिन्छ, यो भ्यालु चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याउन सकिन्छ, हो सकिन्छ नि, त्यही भएर यहाँनिर वाई आयो, बाँकी कुरा त्यही छ, वाईको भ्यालु के थियो त, इएक्स यस्तो थियो, त्यही भएर हामीले यो क्वेसन पनि यसरी सल्भ गऱ्यौँ, ल सकियो है। हेर्नुहोस् त ल, आजको लागि चाहिँ हामीले यो भिडियोमा चाहिँ यही कसरी कसरी गर्ने भनेर बुझाएका छौँ तपाईँहरूलाई, योभन्दा नेक्स्ट भिडियोमा अझै यसैको फर्दर क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यति भन्ने आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ, हामी फर्दर भिडियोहरूमा चाहिँ अरू अरू कुराहरू कन्टेन्टहरू लिएर आउने नै छौँ भन्दै धन्यवाद।